दलीय समीकरण परिवर्तनका कारण पछिल्लो समय राजनीति थप अस्थिर बन्न थालेको छ। सरकार गठनको समय फेरिएको चुनावी गठबन्धन फेरि बिउतने त होइन, प्रश्न पेचिलो बन्दै गएको छ। राष्ट्रपति चयनको समय नजिकिँदै गएसँगै दलीय समीकरणमा बदलाव आउने र सत्ता गठबन्धन नै नरहने खतरा उत्तिकै छ। तर गठबन्धन दलहरू एमाले र माओवादी केन्द्रबीचको सत्ता र शक्ति सङ्घर्षले गठबन्धन तोडिए त्यसपछिको राजनीति परिदृश्य कस्तो बन्ला, चासोका साथ हेर्न थालिएको छ। एक रिपोर्ट। राष्ट्रपति चयनका लागि माओवादी केन्द्र निर्णायक शक्ति हो। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सांसदहरूले राष्ट्रपतिको चुनावका लागि मतदाता हुने कानूनी प्रावधान रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति चयन गर्नका लागि मतदाताको अन्तिम नामावली समेत सार्वजनिक गरिसकेको छ। यस्तोमा अब दलहरूले राष्ट्रपतिको चुनावमा मतदान गर्न व्हिप लगाउने अवस्था पनि उत्तिकै देखिन्छ। मतदानमा व्हिप नलगाउने संकेत माओवादी केन्द्रको देखिन्छ। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको रटानमा रहेको माओवादी केन्द्रले एमालेको उम्मेद्वारलाई मतदान नगरेमा राष्ट्रपतिको निर्वाचन माओवादीले मतदान गर्ने दलको उम्मेद्वार नै निर्वाचित हुने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा एमाले अध्यक्ष केपी ओलीको निवास बालुवाटारमा भएको छलफलको क्रममा राष्ट्रपति एमालेलाई र प्रधानमन्त्री र सभामुखमा आलोपालो गर्ने सहमति जुटेको नेताहरूले दावी गर्दै आएका छन्। लिखित रूपमा अहिलेसम्म कुनै दस्तावेज सार्वजनिक नभए पनि यस्तो सहमति जुटाउनमा प्रचण्डले नै प्रस्ताव राखेको एमाले नेताहरूको दावी छ। माओवादी केन्द्र र प्रचण्डले विश्वासको मतपछिको वातावरणमा फेरबदल आएको भन्दै राष्ट्रपतिमा राष्ट्रिय सहमति जुट्नुपर्ने भन्दै एमालेसँग शक्तिको बार्गेनिङ बढाउँदै लगेको छ। माओवादी केन्द्रले एमालेलाई राष्ट्रपतिका लागि समर्थन नगरेमा गठबन्धनको उम्मेद्वार निर्वाचित हुने सम्भावना देखिन्न। आयोगले 2068 को जनगणना अनुसार मतभार हुने गरी तयारी गरेपछि अब मतदाता र दलीय मतभार प्रष्ट भएको छ, जस अनुसार संघीय संसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुनेछ। राष्ट्रपति निर्वाचित हुन कुनै पनि उम्मेद्वारले बहुमत ल्याउनुपर्ने हुन्छ। यसपटकको निर्वाचनमा कुल मतभार 52,707 छ। राष्ट्रपति निर्वाचित हुन उम्मेद्वारले यही मतको बहुमत अर्थात 26,315 मत ल्याउनुपर्नेछ। अहिलेको सत्ता गठबन्धन दलहरू मध्ये एमालेको 15,233, माओवादी केन्द्रको 7,649, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,450, राष्ट्रिय स्वतन्त्र पार्टीको 1,501, जनमत पार्टीसँग 1,242 मत रहेको छ। सत्ता गठबन्धनको मत गठबन्धनकै उम्मेद्वारलाई परेमा गठबन्धनको उम्मेद्वार नै राष्ट्रपति निर्वाचित हुन कुनै समस्या हुने छैन। अन्यथा माओवादी केन्द्रको मत मात्रै फरक पर्न गएमा गठबन्धनको उम्मेद्वार निर्वाचित हुने सम्भावना देखिन्न। राष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वार मनोनयनका लागि तोकिएको समय 13 गते नै को उम्मेद्वार बन्छन् भन्ने विषय प्रष्ट हुने भएकोले पनि राष्ट्रपति चयनको विषय थप प्रष्ट हुनेछ। तर माओवादी केन्द्र बिना एमालेको अस्तित्व राष्ट्रपतिमा मात्रै नभई सत्तामा समेत संकटमा पर्ने देखिन्छ। ऊ सत्ताबाट बाहिरिने खतरा बढ्नेछ। यता कंग्रेसले माओवादी केन्द्रसँग सहकार्य गर्दै एमालेलाई फेरि प्रतिपक्षी दल बनाउने तयारी गरिरहेको छ। माओवादी निर्णायक शक्ति भएका कारण पनि यति बेला माओवादी हारालुछमा देखिन्छ। तर राजनीतिमा असम्भव भन्ने केही हुन्न भन्ने चाहिँ कंग्रेस र एमाले मिलेर सत्ता साझेदारी गरेमा भने साना दलहरू प्रतिपक्षी बन्नेमा कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।